निर्णायक राष्ट्रिय शक्ति बनाउनु पर्ने जरुरी छ। त्यसको लागि एमालेका संगठनहरू सुदृढ हुनु पर्यो, एमालेसँग सम्बद्ध जनसङ्गठनहरू सुदृढ हुनु पर्यो र वास्तवमा त्यो आवश्यकता पुरा गर्न सकिन्छ। होइन भने यत्र ठुला शक्ति राष्ट्रहरूको बिचमा हामी छौँ, हाम्रा पुर्खाहरूले हाम्रो देशलाई बनाए बचाए, कहिले गुलाम भएन कुनै देशको, यो हाम्रो देश कसैको पराधीन हुनु परेन, तर अहिले जस्तो हालत छ त्यो हालतलाई नबदल्ने हो भने हामीलाई विदेशीले हेप्ने, छिमेकीले हेप्ने, सिद्ध्याउने बेर छैन। त्यस कारणले त्यस्तो नहोस् भन्नको लागि हाम्रो सङ्गठित शक्ति एउटा निर्णायक राष्ट्रिय शक्तिको रूपमा एमाले उभिनुपर्छ, अनि मात्रै यो अवस्थालाई बदल्न सकिन्छ। त्यस कारणले अहिले युवा सङ्घको भूमिका भनेको दुईवटा हिसाबले, एउटा उत्पादनका कुरा, रोजगारीका कुरा, स्वरोजगारीका कुरा, सिपका कुरा र आत्मनिर्भर बन्ने खालको कुरा, व्यवस्थापनका कुरा, यी चिजहरूमा ध्यान दिनु जरुरी छ। अर्को कुरा भनेको निर्णायक राष्ट्रिय शक्ति बनाउने कुरामा एमाले जुन अभियान थालेको छ त्यसलाई सहयोग पुर्याउनु पर्ने जरुरत छ। त्यसको लागि युवा सङ्घ, मैले अघि भने नो करप्सन नो फ्रस्ट्रेसन, करप्टेड व्यक्तिहरू, फ्रस्ट्रेटेड व्यक्तिहरू एमालेमा कसरी अगाडि बढ्न सक्छ। त्यस कारणले आज हाम्रो अगाडि यो अभिभावक छ, यो अभिभावक पुरा गर्नुपर्ने जरुरत छ। Thank you.